नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक विषयवस्तुमा घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। तपाईले आजका कार्यक्रमका अतिथि समक्ष आफ्ना सवाल राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400526 400525 मा फोन गर्न सक्नुहुनेछ। अब पछिल्लो समयको कुरा गर्दाखेरि मुलुक यतिखेर निर्वाचनमय बनेको छ। सबै क्षेत्रमा तराई, पहाड, हिमाल सबै क्षेत्रमा निर्वाचनको लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीका क्रममा यतिखेर उम्मेद्वारहरू घर घरमा भोट माग्न पुगिराख्नु भएको छ। यही क्रममा आज भने हामी काठमाडौँ क्षेत्र नम्बर 7 मा केन्द्रित रहेका छौं। काठमाडौँ क्षेत्र नम्बर 7 को चुनावी तालमेल अथवा वातावरणलाई हेर्दाखेरि अलिकति फरक छ। यहाँनिर विशेष गरी वाम गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार रामवीर मानन्दर हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यको उम्मेद्वार। त्यस्तै गरी विवेकशील साझा पार्टीबाट अनुपा श्रेष्ठ हुनुहुन्छ। उता राप्रपाबाट भने विक्रम बहादुर थापा हुनुहुन्छ, जसलाई कंग्रेसले समर्थन गरेको छ। आजको कार्यक्रममा भने दुईजना अतिथि हुनुहुन्छ, विवेकशील साझा पार्टीकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार अनुपा श्रेष्ठ र नेकपा एमालेका उम्मेद्वार रामवीर मानन्दर। दुवैजनालाई कार्यक्रममा म एकैचोटि स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद छ। धन्यवाद कमलजी। मानन्दरज्यूसँग जान चाहन्छु। तपाईको चुनावी प्रचार यतिखेर अगाडि बढिरहेको छ, के कस्तो अवस्थामा पुग्नु भएको छ? अहिले हाम्रो पार्टीको वाम गठबन्धनको एउटा मोर्चा बनेको छ। त्यो मोर्चाले एउटा निर्वाचन परिचालन कमिटी 2001 को बनाएका छौँ र यसरी नै बनाउँदाखेरि हामी घरदैलोमा सबैको जनताको घरदैलोमा पुगिरहेका छौँ। अहिले वाम गठबन्धनको रूपमा तपाईहरु अगाडि बढ्नु भएको छ। हजुर, यसपटक माओवादी केन्द्रसँग तालमेल गरेर अगाडि बढिराख्नु भएको छ। माओवादी केन्द्र नेकपा एमालेको तालमेल हो, गठबन्धन हो यो। कुनै समय तपाईले फेरि माओवादीकै उम्मेदवारलाई पनि पराजित गरेर सांसद हुनु भएको थिए यसअघि। हजुर, अहिले अब त्यही पार्टीसँग तालमेल गरेर अगाडि बढ्दाको अनुभव के भइरहेको छ? अहिले तालमेल भनेको समय र परिस्थितिले हुने हो। यो मुलुकको परिवेशमा चाहिँ जोड्नुपर्छ हामीले। मुलुकको समृद्धि र आर्थिक विकासको लागि एउटा 70 वर्षपछिको इतिहासमा आएको हाम्रो यो संविधान छ। यो संविधानलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि अहिले हाम्रो वाम गठबन्धनको आवश्यकता छ भन्ने महसुस भएर नै हामीले तालमेल गर्ने हो। र हामी पार्टीभित्र पनि हाम्रो फेरि पनि प्रतिस्पर्धा र अब हराउने जिताउने कार्य चाहिँ हुन्छ, हार जित चाहिँ भइरहन्छ। र हिजोको दिनमा जुन अवस्थाबाट चाहिँ हामी एउटा पार्टी र अर्को पार्टीसँग प्रतिस्पर्धी थियो भन्दाखेरि आज मुलुककै एउटा चाहिँ आवश्यकतालाई चाहिँ मध्यनजर राखेर वाम गठबन्धन भयो। त्यसकारण प्रतिस्पर्धी र प्रतिद्वन्द्वीसँग चाहिँ हामी अब जाँदैनौँ। अबको दिन भनेको नेपालको इतिहासलाई चाहिँ हामीले फेरबदल गर्ने र मुलुकको समृद्धिको लागि, आर्थिक विकासको लागि नै हामी अघि बढ्नलाई यो तालमेल हो भन्छु म चाहिँ। यता श्रेष्ठज्यूसँग जान चाहन्छु। एउटा एज अ सञ्चारकर्मीको नाताले पनि म दिदी नै भन्छु उहाँलाई। दिदी, अब तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्थ्यो, लामो समय सञ्चार जगतमा आफ्नो समय व्यतीत गर्नुभयो, अन्ततः विवेकशील साझा पार्टीमा होइन प्रवेश गरेर राजनीतिक जीवन सुरुवात गर्नुभयो। अहिले उम्मेद्वारको रूपमा चुनाव पनि लड्दै हुनुहुन्छ। चुनावी अभियान अगाडि बढाइराख्नु भएको छ, के कस्तो रूपमा अगाडि बढिरहेछ, अनुभव कस्तो भइरहेछ? रामवीरजी हुनुहुन्छ यहाँ अगाडि होइन, हाम्रो क्षेत्र एउटै। मैले त सबैभन्दा पहिला भरमार गाली खाइरहेको छु। हाम्रो बाटो भएन होइन, ठुलो धुवाँ भयो। उहाँ पनि खाखा खुक्कु गर्दै हुनुहुन्छ, मलाई पनि रुगाखोकी लागिरहेको छ। यो प्रचारमा लाग्दा त्यो एरिया यस्तो धुलामै छ, यस्तो खाल्डाखुल्डी छ, एकदम गाह्रो प्रचार गर्न जाँदा। ठिकै छ, तपाईँहरूले यो गर्नु भएन, त्यो गर्नु भएन, हामीले प्रतिनिधि सभामा मान्छे पठायौँ, यो गऱ्यौँ भनेर भरमार गाली पनि खाएको छु। त्यसपछि त्यो सँगसँगै अर्को कुरा पनि के पाएको छ भने अब हामीलाई परिवर्तन चाहिन्छ, वी वान्ट चेन्ज। र तपाईँ परिवर्तनको सम्भाग भएर आउनुभएको छ, हामी मध्येबाट एकजना आउनुभएको छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर पनि त्यस्ता किसिमका कुरा पनि सुन्न पाइन्छ। त्यस कारणले गर्दाखेरि एकदम जोस जाँगर उत्साह पनि बढेको छ। बुढाबुढीहरूले त आशीर्वाद पनि दिनुहुन्छ। हामीले बाँच्ने
समयमा हामी जिउँदै रहँदाखेरि चाहिँ समृद्ध नेपाल देखाइदियो है बाबु भनेर पनि भन्छन् होइन, खुसी पनि लागिरहेछ। जस्तो विवेकशील साझा पार्टी चाहिँ नयाँ विचार नयाँ सिद्धान्त लिएर आएको पार्टी, अब यसले देशमा ठुलो परिवर्तन ल्याउनुपर्छ है भन्ने विचार बोकेको पार्टी। हिजोको दिनमा अब रामवीर मानन्दर यहीँ हुनुहुन्छ, एमाले कांग्रेस लगायतका पुराना पार्टीहरूले केही गरेनन् त्यसैले हामी आयौँ भन्ने तपाईँहरूको भनाइ छ। वास्तवमा उहाँहरूले केही नगरेकै हो, केही देख्नु भएको छैन? त्यो मैले भन्दा पनि प्रत्येक भोटरले भनिरहेको छ अहिले होइन। अहिले त सामाजिक सञ्जाल यति स्ट्रङ छ, कुनै कुरा लुकाएर लुकिँदैन कमलजी, र त्यसमा छर्लङ्ग देखिन्छ कहाँ के भइरहेको छ, कस्तो कस्तो परिस्थितिमा मान्छेलाई मूल्याङ्कन गर्ने भनेको आपद विपदको समयमा आफ्नो प्रतिनिधिले के कस्तो गरेछ भनेर पनि मान्छेले मूल्याङ्कन गर्छन्। त्यसै कारणले गर्दाखेरि कति गरेको नगरेको मैले चाहिँ भनिरहनु भन्दाखेरि पनि त्यो चाहिँ छर्लङ्गै छ, जनता समक्ष स्पष्ट छ। त्यही भएर अहिले जुन देशको परिस्थिति छ नि, भ्रष्टाचार जुन छ, भ्रष्टाचारले सबै क्षेत्रलाई यसरी छोएको छ कि स्वास्थ्य, शिक्षा, उद्योग, व्यापार हरेक कुरालाई छोएर चाहिँ हामी विकासतिर लम्किन सकेको छैनौँ। यति राम्रो सुन्दर देशलाई हामीले कुरूप बनाउनको लागि र हामीहरूको जस्तो युवा शक्तिलाई चाहिँ विदेशतिर पठाउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेका छन् विगतका पार्टीहरूले। त्यही भएर नै हामी आएका हौँ। विवेकशील यो कुराबाट चाहिँ चोखो रहन्छ भन्ने के ग्यारेन्टी? अवश्य चोखो रहन्छ, होइन भने तपाईँ हामीहरूको उम्मेदवारहरू हेर्नुहोस् होइन, आफ्नो क्षेत्रमा नीट स्वच्छ छवि भएका, पढे लेखेका, आफ्नो क्षेत्रमा राम्रै गरिरहेका मान्छेहरू, ए बाबा हामीले भोट दिने मान्छेहरू उम्मेदवार भइदिए त हामी उनीहरूलाई भोट दिएर जिताउँथ्यौँ नि। भोट दिने उम्मेदवार नै भएन, त्यसै कारणले गर्दा हामीले हाम्रो प्रोफेसन छोडेर आउनुपर्ने अवस्था छ। भनेपछि जो मान्छेले आफ्नो प्रोफेसनमा राम्रो गर्दा गर्दै पनि ऊ छोडेर राजनीतिमा आउँछ भने किन आउने? देशको लागि आउने होइन। जब देशलाई अत्यन्त आवश्यकता मेरो भइरहेछ, म जस्ता अरूको भइरहेछ, हामी आउनु परेन। त्यही भएर आएको र किन विश्वास नगर्ने? उहाँहरू मध्येबाट एकजना आएपछि विश्वास नगर्ने त कुरै भएन। ओके, मानन्दजी यहीँ हुनुहुन्छ, उहाँहरू नयाँ पार्टी हुनुहुन्छ होइन, जनता माझमा पहिलोपटक जाँदै हुनुहुन्छ यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा। एमाले निकै लामो इतिहास बोकेको पार्टी, कांग्रेस पनि छ, तपाईँहरू जस्ता पुराना पार्टी, त्यसमा पनि तपाईँ क्षेत्र नम्बर 7 मा पहिले पनि सांसद भइसक्नु भएको मान्छे, अहिले यहाँका जनताले केही भएन भन्ने गुनासो गर्नुहुँदो रहेछ। तपाईँहरूले किन जनताको भावना बुझ्न नसक्नु भएको कि के परिस्थिति परेर केही गर्न सक्नु भएन? यो सवाल तपाईँले गर्नुभएको ठिक ठाउँमा पऱ्यो कि परेन तपाईँ विचार गर्नु होला। यो मुलुकको समृद्धिको लागि हामीले आन्दोलन गरेको 70 वर्ष भयो र 2072 साल आश्विन 3 गते मात्रै नेपालको एउटा गणतन्त्रात्मक संविधान जारी गर्न सफल भयो। र तपाईँ याद गर्नु होला, आज एकछिन बिर्स्यौँ हामीले, हिजो 10 वर्षको जनयुद्धको नाममा होस् चाहे आन्दोलनको नाममा होस्, 365 दिनमा 300 दिन र नेपाल बन्द हुन्छ भनेर तपाईँहरू यही रेडियोबाट फुक्ने मान्छेहरू र कतिका हातखुट्टा बाजे कति मान्छे मऱ्यो भन्ने कुराहरू गर्थ्यो। र मेरो छोरालाई लगेर क्यान्टोनमेन्टमा लगेर या त बन्दुक बोकायो भने हामी नै होइन र 8 वर्षको बच्चालाई लगेर के भएको थियो भन्ने कुराहरू हामीले सुनेको थिएन र आज यो कुरालाई बिर्सिने हो भन्दाखेरि नेपालको इतिहासलाई हामीले बिर्सिने हुँदैन। र हिजो राजतन्त्र समाप्तिको लागि जुन किसिमबाट चाहिँ हामीले आह्वान गरेका थियौँ र तपाईँ हामी सबै लागेका थियौँ त्यो तन्त्र नै अन्त्य गर्नलाई। यस कारणले गर्दाखेरि म यो धेरै लामो व्याख्या भन्दा पनि आज के भयो के भएन भन्दाखेरि पनि अब सुरुवातको दिन आउँदैछ हेर्नु। 85,000 मेगावाट आउने देशमा एउटा हिमाल एउटा चाहिँ चढ्न 50,000 तिर्नुपर्ने देशमा, बुद्धको चाहिँ जन्मस्थलमा, सीताको चाहिँ एउटा पवित्र भूमिमा हामीले धेरै कुराहरू चाहिँ छोडेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एक किसिमको भावनात्मक त कुरा त हुनसक्ला, तर व्यावहारिकतामा आउँदाखेरि जुन एउटा नेपालमा चाहिँ कि अब ब्युरोक्रेसी नै थिएन र राजनीति गर्ने मान्छे थिएन र तपाईँ याद गर्नु होला 27 वर्षमा 26 जना प्रधानमन्त्री पाएको यही मुलुक होला। र मलाई लाग्छ त्यो मुलुकले पाएका प्रधानमन्त्रीहरूले के क्रियाकलापहरू गरे, कति महिना बसेर कसरी चाहिँ यो मुलुकलाई चलायो भन्ने कुराहरू राजनीतिक अस्थिरतासँग फेरि पनि तपाईँहरूले भन्नुहुन्छ राजनीतिक अस्थिरता मात्रै कारण हो र भन्दाखेरि मैले भन्ने गरेको छु, चाहे तपाईँको सबैभन्दा सहयोगी रूपबाट काम गर्नेदेखि लिएर सचिव बन्नेसम्म चाहिँ नेपालका नागरिक हुन्। नेपालको माया छैन त उनीहरूलाई? पुलिसदेखि लिएर मिलिट्रीमा जागिर खानेहरू कि विदेशबाट आएका हुन्? अङ्कृत नागरिकता पाएका मान्छेहरू छन् र विदेशीहरू चाहिँ कि अमेरिकाबाट, इन्डियाबाट, झारखण्डबाट आएका मान्छे हुन् र यो नेपाललाई चलाउने? तपाईँ एफएम चलाउनेहरू कि सबै चाहिँ नेपाली होइन? यसकारण म नेपाली भएर चाहिँ कुरा गर्नु चाहिँ सिक्यो भने मलाई लाग्छ नेपालको उन्नतिको चाहिँ विकास कुराहरू चाहिँ
क्रम जोड्न सकिन्छ हेर्नुहोस्। होइन म मात्रै राजनीति गर्नेहरू मात्रै नेपाली बन्नुपर्ने अरू सबै चाहिँ विदेशी बने जस्तो कुरा गर्नु पायो भने यसलाई अर्थ राख्दैन हेर्नुहोस्। त्यसकारण सबै नेपालीहरूको दायित्वभित्र पर्छ। मैले जागिर खाँदाखेरि कुनै पनि ठाउँ 18 वर्षसम्म तपाईँको स्थानीय तहको निर्वाचन भएन, त्यो प्रशासन चाहिँ कसले चलायो? कर्मचारीले होइन। आज जुन बेला चाहिँ तपाईँको तर यसो भन्दैमा अब कर्मचारीहरूले 18 वर्षसम्म प्रशासन चलायो भन्दैमा राजनीतिक दल बाहिरिनु अथवा अलगिनु पानीमाथिको चोखो हुन त पाएन नि। मैले पानीमाथिको चोखो होइन, नेपालीको सवालमा कुरा गरेको। अब बल्ल बल्ल चाहिँ 70 वर्षपछि संविधान जारी गर्यो, अब तपाईँहरूले सोध्न पाउने प्रश्नको उत्तर चाहिँ अब आउँछ। एमाले र कांग्रेस त सधैँ नै सत्तामा रह्यो अथवा त्यसकै वरिपरि घुमिरह्यो। एमाले पनि सरकारमा पुग्यो, तपाईँ पनि सांसद हुनु भयो होइन। यो अवस्थामा तपाईँकै क्षेत्रका जनताले पनि कम्तीमा पनि रामवीर मानन्दले यो गरिदिनु भयो त्यो गरिदिनु भयो भन्ने वातावरण बनाउनु भयो कि भएन? त्यस्तो वातावरण बनाउनुको लागि मेरो प्रयास रह्यो। किन भन्दाखेरि 2070 मङ्सिर 4 गतिको निर्वाचन एउटै मात्रै प्रयोजनको लागि भएको थियो। त्यो भनेको पहिलो संविधान सभाको निर्वाचनले संविधान दिन सकेन। 1 वर्ष 2 वर्ष 4 वर्ष हुँदै 6 वर्ष गयो र त्यसपछिको चाहिँ दोस्रो निर्वाचनले चाहिँ संविधान बनाउनु सफल भयो। र त्यो बिचमा आएका बजेटलाई चाहिँ मैले तपाईँको बिचमा चाहिँ यो फेरेस्ट तयार गरेर राखिदिएको छु के गरेन भनेर। त्यसकारण त्यहाँको जनताले सोध्ने प्रश्नहरू चाहिँ कोही मान्छेहरू भनिहाल्ने 39,000मा 26,000 चाहिँ 13,000 मैले मत ल्यायो र नेपाली काङ्ग्रेसका छन्, राप्रपाका छन्, धेरै अरू पार्टीकाहरू छन् के। त्यसकारण उहाँहरूले भन्ने कुराहरू चाहिँ विकासको चाहिँ नमुना एउटा चाहिँ कुन ठाउँमा देखायो भनेर चाहिँ उहाँहरूले भन्ने हो, मैले भन्ने होइन। तर टोलमा गाउँमा तपाईँ जाउँ न, हिँड्नु सँगसँगै जाउँ न, यो गरेन भन्ने मान्छेको। तपाईँको पार्टीको एजेन्डा के छ त अहिले? व्यक्तिगत रूपमा पनि तपाईँले आफ्नो एजेन्डा त मतदाता माझमा लिएर जानुभएको होला। मेरो पार्टीको घोषणापत्रमा धेरै कुराहरू उल्लेख छ। तपाईँले घोषणापत्र त धेरै व्यापक नै छ। मेरो चाहिँ अहिलेको चाहिँ सवालमा चाहिँ सबैभन्दा ठुलो एजेन्डा भनेको बाटो हो, पहिलो एजेन्डा भनेको। किनभने हामी राजधानीवासी हो, राजधानीबाट तपाईँ अलिकति माथि जानु बित्तिकै एउटा गाडी चल्ने स्थिति छैन, एउटा चाहिँ घरसम्म जानलाई चाहिँ व्यवस्थापन हामीले गर्न सकिरहेको छैन। खोला नाला हेर्ने भने सबै कुराहरू केही पनि एउटा म्यानेज गर्न सकिरहेको छैन। यी सबैको बिचमा चाहिँ सबभन्दा ठुलो मेरो चाहिँ पहिलो प्राथमिकता भनेको बाटोलाई हो, त्यसपछि लाइफलाइन भनेको पानी हो। यसअघिको कार्यकालमा चाहिँ तपाईँले त्यो बाटोलाई देख्नु भएन कि? होइन, हेर्नुहोस् न, त्यो मैले जो लेखेर चाहिँ राखिदिएको छु, तपाईँ हेर्नुभयो भने कतिवटा बाटोहरू के गरेँ भन्ने कुराहरू मैले पैसा समेत एक पाइ समेत र जसले चाहिँ यो निर्माण कार्यमा चाहिँ सहयोग गरेको त्यसको टेलिफोन नम्बर र नाम समेत राखिदिएको छु। दिदी, उहाँले जुन कुरा भनिराख्नु भएको छ, मैले यसअघि पनि धेरै काम गरेँ, अहिले म चाहिँ एउटा सूचीसहित होइन फेरिस्ता नै मैले राखेको छु भन्नुभएको छ, यहाँ मेरो अगाडि पनि छ। तर तपाईँ गाउँ जाँदाखेरि हाम्रो लागि यस अगाडिका नेताहरूले केही गरेन भन्ने जनताको मैले आवाज सुने भनिरहँदाखेरि तपाईँलाई के लागिरहेको छ? अब उहाँले गरे, म सन्तुष्ट छु, मैले आफ्नो क्षेत्रलाई विकास गरेको छु, जनताहरूलाई चाहिने सम्पूर्ण चिजको लागि मैले आफ्नो चाहिँ भूमिका जसरी चाहिँ एउटा सांसदको रूपमा गर्नुपर्ने गरेको छु भन्नुहुन्छ भने त्यसको लागि म उहाँलाई शुभकामना र बधाई दिन चाहन्छु होइन। तर म जति ठाउँमा गएँ, मेरो क्षेत्र कस्तो छ भन्दाखेरि नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिका दुईटा ठाउँ छ। काठमाडौँ महानगरपालिकामा जाँदा टेको लागेको घरमा मान्छेहरू अझै बसिरहेको छ। मान्छेहरू अझै स्कुल, काठमाडौँको मुटुमा रहेको स्कुल भूकम्पपछि ध्वस्त भएर अहिले पनि टहरामा बसेर पठन पाठन भइरहेको छ। हुम्ला जुम्ला भन्दा बिग्रेको अवस्था छ त्यहाँ। भनेपछि कसरी मैले चाहिँ विकास भयो भने मेरो आँखाले देखेको चिजलाई कसरी विकास भयो भनेर मानौ होइन। ए बाबा, भूकम्प त्यत्रो ठुलो कसैले पनि सोचेको थिएन, आयो। कमलजी, म के भन्न चाहन्छु भन्दाखेरि म त्यतिखेर सञ्चार क्षेत्रमा नै थिएँ, तर के भयो, भूकम्प गयो। भूकम्प जाने बित्तिकै भूकम्प गएको भोलिपल्ट मेरै घरको अगाडि चाहिँ मान्छे के भइदियो भन्दाखेरि त्यहाँ बित्ने बित्तिकै म यस्तो मलाई इमोसनली त्यसले यति टच गर्यो कि मैले मेरो घरमा चामल छ, मकै छ, लुगाफाटा छ, तुरुन्त त्यहाँ दिएर त्यो एरियामा जे जति छ गरेँ। मलाई त्यतिखेर फिल भयो कि ए बाबा, मैले एउटा इन्डिभिजुअलको रूपमा समाजसेवाको हिसाबमा एउटा मानवीय हिसाबमा गरेँ। मेरो क्षेत्रको यदि म प्रतिनिधि हुन पाएको भए अथवा म जस्तो प्रतिनिधिहरू भइदिएको भए त यसलाई अझ बृहत रूपमा गर्न सकिन्थ्यो नि। समाजसेवाको बृहत रूप नै राजनीति हो मेरो लागि। त्यस कारणले गर्दाखेरि पनि म आएको छु र उहाँले भनेको कुरासित चाहिँ मैले किन चाहिँ आफैले
प्रत्यक्ष रूपमा घर दैलोमा पुगेको छु, देखिरहेको छु। त्यहाँ अब मैले गर्नुपर्ने चिज त धेरै रहेछ, सोचेको भन्दा नि धेरै रहेछ भन्ने अनुभूति भइरहेछ। म कसरी पत्याउँ? अब अलिकति पार्टीको कुरालाई पनि जोड्न चाहन्छु। विवेकशील साझा नयाँ पार्टी छ, उहाँ यस क्षेत्रबाट यस अगाडि पनि विजेता भइसक्नु भएको व्यक्ति, वाम गठबन्धनको रूपमा उहाँहरू आउनु भएको छ, माओवादी केन्द्र र एमाले। अब यता फेरि राप्रपाका उम्मेद्वार विक्रम थापा पनि हुनुहुन्छ, विक्रम बहादुर थापा, जसलाई कङ्ग्रेसले समर्थन गरिरहेको छ। त्यसो हुँदाखेरि तपाईँले आफूलाई चाहिँ कुन प्रतिस्पर्धीको रूपमा उभ्याउन खोजिराख्नु भएको छ, अथवा के छ अवस्था, के देख्नुहुन्छ? अवस्था के छ भन्दाखेरि जब हामी घरदैलामा जान्छौँ र जनसमुदायसित अन्तक्रिया गर्छौँ, उहाँहरूबाट के कुरा आइरहेको छ भन्दाखेरि जुन पार्टी आफ्नो आइडियोलोजीमै स्ट्रिक छैन होइन, कहिले उही अपोनेन्ट रे, कहिले उसैलाई भोट हाल भन्छ, कहिले कुन चुनाव चिन्हमा कन्फ्युजनमा छ के उनीहरू यति कन्फ्युज छन् कि ए बाबा हामीलाई यस्तो रणभुल्लामा पार्नेहरूलाई हामी कसरी अब पठाउँ, हाम्रो प्रतिनिधिको रूपमा हामीले कसरी मान्न सक्छौँ होइन। तपाईँले बार बार भनिरहनु भएको छ कङ्ग्रेसले समर्थन गर्यो रापालाई भनेर, केही नेताले गर्यो होला, तर तल्लो लेभलसम्म ग्रासरुट लेभलसम्म कार्यकर्ताहरू खुसी छैनन्, कार्यकर्ताहरू समेत खुसी छैनन्। यो दुवै पार्टीको कुरा गरिरहेको छु मैले, कार्यकर्ताहरूसित पनि कुरा भएको छ, दे आर नट ह्याप्पी। किन भन्दाखेरि यो जे चिज भइरहेको छ यो सरकारमा जानको लागि मात्र भएको कुरा हो, देश विकासको लागि भइदिएको भए त पक्कै पनि हामी पनि साथ दिन्थ्यौँ भनिरहेको छ। भोलिको दिनमा विवेकशील साझा यदि केही सिट लिएर संसदमा पुग्यो भने तपाईँहरू पनि सत्ताको खेलमा लाग्नुहुन्छ कि? बिल्कुल लाग्दैनौँ, किनभने यसपालि हामी राष्ट्रिय पार्टी बन्ने हो, अर्को पटक हामी सरकार बनाउँछौँ। अहिले हाम्रो आन्दोलन जारी छ भ्रष्टाचार विरुद्ध र सुशासनयुक्त समाज निर्माण गर्नको लागि। त्यो आन्दोलन हामी अघि बढाइरहन्छौँ। चुनाव त हाम्रो लागि यो आन्दोलनको पहिलो खुड्किलो मात्र हो होइन, हामीले गर्नु धेरै नै बाँकी छ। हामी सरकार अर्को पटक बनाउँछौँ। यो अवस्थामा अब जनतालाई बताइदिनुहोस्, मतदाताहरूलाई फरक छुट्याइदिनुहोस्, विगतका पुराना पार्टीहरू र विवेकशील साझा बीचमा फरक के छ होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी जति पनि क्यान्डिडेटहरू आएका छौँ आफ्नो क्षेत्रमा काम गरेर सक्षम भएर शिक्षित होइन देश विदेश बुझेकाहरू आएका छौँ। त्यस्तै गरिकन हामीसित युवा जमात पनि छ र उहाँहरूले नै मूल्याङ्कन गर्नुहोस्। एकचोटि कमसे कम भोट हाल्दाखेरि हेर्नुहोस् आफ्नो उम्मेदवारहरूलाई उल्टाइ पल्टाइ सबै चिज निहालेर हेर्नुहोस् अनि भोट दिनुहोस्। र मलाई एउटा के विश्वास पनि छ भने नि ठुला पार्टीहरूले अन्डर एस्टिमेट गरे होला भोटर्सलाई, हामीले जे भने त्यही मान्छौँ, यसपालि यो चिन्हमा हाल्दे यसपालि यो चिन्हमा हाल्दे मान्छ भन्ने सोच्यो होला, तर त्यति अन्डर एस्टिमेट गर्नु हुँदैन कि जसको भोटको कारणले गर्दा उहाँहरूले सरकार बनाइरहनु भएको छ। सरकार 9 महिनामा फेर्ने, किनभने कसले चाहिँ अब सरकार बनाउने, कसले लुटतन्त्र मचाउने होइन भागभन्डा कसरी गर्नेमा गइरहनु भएको छ भनेपछि के त भन्दाखेरि जनताहरूले चाहिँ विवेकी छन्, उनीहरू विवेकशील छन् र विवेक पुऱ्याएर भोट गर्छन् र त्यही नै डिफरेन्स उनीहरूले अहिले नै पत्ता लगाइसकेका छन्। महानन्दजी तपाईँसँग आउन चाहन्छु। जस्तो तपाईँले वाम गठबन्धन अथवा माओवादी केन्द्र र नेकपा एमालेको रूपमा चाहिँ तपाईँ उम्मेद्वार हुनुहुन्छ, सोच्नु भएको थियो होला कङ्ग्रेसका उम्मेद्वार प्रतिस्पर्धी हुन सक्ला, राप्रपाको उम्मेद्वार प्रतिस्पर्धी हुन सक्ला, तर विवेकशील साझा नयाँ पार्टीको उम्मेद्वार पनि तपाईँको प्रतिस्पर्धामा आइदिनु भयो, कसरी हेर्नु भएको छ? सबैभन्दा ठुलो कुरा भनेको अहिले मुलुक साँच्चै नै दयनीय अवस्थामा छ। यो अवस्था ल्याउनको लागि कसको जिम्मेवारी छ तपाईँले अघि नै भनिसक्नु भएको छ। यो कुराहरू ल्याउनको लागि जति पनि हाम्रो सङ्घर्ष छ नि त्यो उमेर हाम्रो पनि बिताइसकेका छौँ। यो मुलुकलाई चाहिँ त्यो बेला हामीले पनि त्यही कुराहरू गर्थ्यौँ होला, हामी पुरानो या नयाँसँग कुरा गर्दैनौँ। हिजो यो मुलुकको समृद्धिको लागि हामीले म नयाँ छु भनेर मात्रै हामीले अगाडि बढेका थिएनौँ। यो मुलुकको एउटा ट्रान्जिटसँग चाहिँ जुन किसिमको रहिरहेको चाहिँ जुन राजनीतिक फेरबदल छ नि त्यो फेरबदलको बिचमा नै 7 सालदेखि नै लागेका चाहिँ क्रान्तिका कुराहरू हुन्। र अहिले तपाईँले सोधेका कुराहरूलाई चाहिँ कुनै पनि प्रतिस्पर्धी र कुनै पनि प्रतिद्वन्दी हुँदैन। हेर्नुहोस् राजनीतिमा समय हो, समयलाई तपाईँले चाहिँ पर्खेर जाने हो भन्दाखेरि अहिले पुरानो नयाँ दुनियाँ कुराहरू चाहिँ छ नि त्यो कुरा भनेको समयले निर्धारण गर्ने हो। आज 70 वर्षपछि हामीले त्यो समयलाई पाएका छौँ कि त्यो समय भनेको के हो भन्दाखेरि संविधान हो।
संविधान नहुँदाखेरि त मैले अघि नै पनि जोडेँ नि, यो संविधान भनेको फेरि तपाईँले ल्याइहाल्नु त्यसै चान्चुने चाहिँ संविधान आएको होइन। यो कति मान्छेले सादत प्राप्त गरेको छ, कति मान्छेको घरबार बिन भएको छ, कति मान्छेको हातखुट्टा भाँचेर अहिले पनि बसिरहेको छ, छैन। यस कारणले गर्दाखेरि प्रतिस्पर्धा र प्रतिद्वन्दी को हुन्छ भन्ने कुराहरू म अगाडि लाउँदिनँ हेर्नुहोस्। र जनताको बिचमा रहिरहेको यो मतलाई चाहिँ कसैले चाहिँ यो कुराहरूमा चाहिँ फलानुले यसो गर्यो र ढिस्कानुले यसो गर्यो भन्ने चाहिँ नयाँ कुराहरू चाहिँ ल्याउनु चाहन्छ भने म चाहिँ भन्छु यसको मूल्य र मान्यता पनि छ। यो मूल्य र मान्यता कहिले पनि यो निष्ठासँग पनि जोड्या हुन्छ, इमान्दारीसँग जोड्या हुन्छ, नैतिकतासँग पनि जोड्या हुन्छ। यसकारण मेरो जन्माइदिने बाबुआमा नै कोही हो, मलाई चाहिँ यो लयर चाहिँ के भन्छ हाम्रो यो उसमा लगेर वृद्ध आश्रममा लगेर राखिदिनु जस्तो कुरा हो कि। त्यस कारणले गर्दाखेरि यी कुरालाई चाहिँ ल्याउने हो भन्दाखेरि मलाई लाग्छ व्यवस्थित ढङ्गबाट चाहिँ हामी जसरी चाहिँ अगाडि बढ्नुपर्ने मुलुक हो त्यो स्थिति 70 वर्षसम्म नबढेकै हो कि। यसलाई चाहिँ सबले स्वीकार्नु पऱ्यो कि। र यसलाई स्वीकार्नुको लागि चाहिँ कमसेकम पनि 27 वर्षमा 26 जना प्रधानमन्त्री पाएका मान्छेहरूले मात्रै गर्छ भन्ने कुराहरू चाहिँ सबैले महसुस गरेको छ नि, छैन र? कसरी भइरहेछ राजनीतिक अस्थिरता भन्ने कुराहरू त त्यसैले त तपाईँहरूलाई बढी आरोप लाग्ने गरेको छ। त्यही त होइन, आरोप सहनु तयार र जनताले भनेका कुराहरू मान्नु तयार छौँ हामी। तर के भन्दाखेरि कुनै पनि समय नआइकन समयको परिस्थितिलाई चाहिँ नडोर्याइकन तपाईँले जेसुकै गर्नुहोस्। आज 70 वर्ष लाग्यो नि। अब यो अवस्थासम्म आउँदा तपाईँहरूले जे जति बुझ्नुभयो फेरि परिष्कृत भएर अगाडि बढ्नुहुन्छ भन्ने कुराको एउटा जनतामा आश्वासन मात्रै भयो, यो चाहिँ ग्यारेन्टी भएन। होइन, परिष्कृत हुनुको लागि तपाईँको केही मैले भनिहालेँ समय हो। यो समयलाई चाहिँ तपाईँ हामीले ख्याल गरेर बस्नुपर्छ। किन भन्दाखेरि 70 वर्ष लाग्थ्यो त तपाईँको कुनै पनि एउटा तन्त्र समाप्त गर्नलाई, कुनै पनि एउटा फेज आउट हुनु चाहिँ पनि समय लाग्छ। अहिले पनि 70 वर्ष उमेर पुगेका, 60 वर्ष पुगेका, 50 वर्ष पुगेका धेरै मान्छेहरू चाहिँ यहाँ उमेरवार छन्। अब उनीहरू 70 भन्दा पनि 62-63 को जनआन्दोलन पछाडि जब हामी 64 सालदेखि संविधान सभा मार्फत संविधान बनाउनतिर लाग्यौँ नि, त्यस पछाडिको व्यवस्थामा चाहिँ अलिक बढी नै जनताले हुन्छ नि वितृष्णा जगाउने किसिमको राजनीति भयो। त्यसमा निष्ठाको राजनीति हुनुपर्थ्यो, नैतिकताको राजनीति हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। ठुला दलहरूबाट पनि यो कुराहरू चाहिँ हुन सकेन, तपाईँहरू चुक्नु भयो। यो कुरा मान्नुहुन्छ कि हुन्न? यो कुरालाई चाहिँ त्यसै कारण त अलिकति अहिले नयाँ आएकाहरूले चाहिँ अलिकति बढी कुरा गर्नु भ्याएन त, होइन? त्यसको फाइदा त उहाँहरूलाई पुग्यो नि त। त्यही त, त्यो फाइदाको लागि समय हो भने मैले भनिनँ। अहिले चाहिँ तपाईँको फेज आउट गर्ने तरिकासँग हामी जाँदैछौँ। अब फेज आउट हुन्छ, हेर्नुहोस्, याद गर्नु होला, तपाईँको राजनीतिमा एउटा सुरुवात हुन्छ त्यो फेज आउट हुने पनि। जसरी राजतन्त्र फेज आउट भयो त्यसरी गणतन्त्र र संविधान ल्यायो। संविधान सभापछि अब हामीले एउटा चाहिँ नयाँ किसिमको 3 तहको सरकार बन्यो। बल्ल चाहिँ 6 महिना भयो स्थानीय तहको सरकार, होइन? जस्तो अहिले पछिल्लो समय के भन्दाखेरि अबको चाहिँ दिनहरूमा चाहिँ तपाईँको जति पनि अहिले उमेर ढल्केका, हामीले चाहिँ जति मेहनत गरेर चाहिँ आज यो मुलुकलाई समृद्ध बनाउँछ भनेका मान्छेहरूको चाहिँ फेज आउट हुने समय हो यो। त्यसो भने त तपाईँहरूलाई त सम्मान दिएर कतै एउटा कदर गरेर राखिसके पछाडि त्यो आउँछ, नयाँ पिँढीलाई अगाडि बढाउँदा पनि त भयो। त्यो समयलाई चाहिँ पर्खिरहेको हो, मैले त्यही भनेको। त्यसकारण एकपटक चाहिँ कम्तीमा पनि हामीले संविधान जारी गरिसकेका छौँ। यो मुलुकको समृद्धिको लागि एउटा खाका कोर्ने चाहिँ एउटा बेला हो। यसलाई व्यवस्थापन गर्ने सवालमा अहिलेको चाहिँ जुन पहिलो भन्छु म, यो नेपालको इतिहासमा 70 वर्षपछिको चाहिँ एउटा 3 तहको सरकारको नयाँ चुनाव हुँदैछ। यो चुनावको लागि चाहिँ के हो त भनेर भन्दाखेरि कम्तीमा पनि यो चुनावले जुन एउटा संविधानमा लेखेका कुराहरूलाई चाहिँ अहिले पनि तपाईँले भन्नुहुन्छ, होइन? यो प्रदेशको सभाको निर्वाचन भयो, चिफ मिनिस्टर कसरी चुन्छ, कहाँ बस्छ होला, यिनीहरूको चाहिँ तलब कति होला, कसरी चाहिँ चलाउँछ होला, हाम्रो यो समस्याहरू धेरै छन् नि। यो समस्याको समाधान कसैले भन्दैन, खालि बाटोको चाहिँ यति गरेर चाहिँ भोट मलाई ल्याऊ भन्छ। समस्याको चाहिँ के समाधान छ? होइन, जनताले चाहेको त विकास, समृद्धि, आर्थिक उन्नति हो। यसकारण चाहिँ विकास, समृद्धि, आर्थिक उन्नतिको सवालमा अहिले जुन चाहिँ कुराहरू हामी गर्दैछौँ नि, त्यो भनेको यो ट्रान्जिट फेजमा चाहिँ थियो कि हामी। अब मुलुक चाहिँ एउटा रूपान्तरको फेजमा जाँदैछ। अब निकास कसरी निस्केला त? निकास निस्किने भनेको चुनाव हुन्छ। 3 तहको निर्वाचन सकेपछि मलाई लाग्छ यो समन्वयकारी अझ भूमिका निर्वाह गर्नलाई चाहिँ संविधानका धाराहरू धेरै छन्। त्यो धाराहरूलाई अझ पनि परिष्कृत गर्नलाई चाहिँ कानुन बनाउनु बाँकी छ, नियमावलीहरू बन्छन्, विनियमहरू बन्छ। यो बनिसकेपछि मात्रै यो कोअर्डिनेसन हुन्छ। किनभने हामीले चाहिँ बुझेका छौँ भर्खर 6 महिना भयो, होइन, स्थानीय तहको निर्वाचन भएको। कसैले पनि के गरेन भन्ने आरोप त छ नि। जनताले चाहिँ चुनेका चाहिँ प्रतिनिधिहरूलाई किन भएन त भन्दाखेरि कानुनको अभाव हो। कानुनलाई चाहिँ के भएर गरौँ, तपाईँको एकैचोटि हातकडी लाएर लान्छ, नगरौँ कानुनले चाहिँ दिँदैन। यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा नेपालको जुन अहिलेको परिवेश छ त्यसलाई चाहिँ साँच्चै मिलाउनुको लागि पनि यो निर्वाचन अपरिहार्य छ। यो निर्वाचनले दिने अधिकार र क्षमतालाई चाहिँ हामीले प्रयोग गर्नुको लागि चाहिँ जनताले त्यसपछि मात्रै एउटा सुखद दिनहरूको चाहिँ अनुभव गर्ला। र मलाई लाग्छ अझ पनि केही समय पर्खिनुपर्ने दिन चाहिँ छ। जस्तो तपाईँ र तपाईँको दलले
अथवा अर्को विपक्षी दल जो कोहीले पनि बहुमत 2/3 बहुमत ल्याउनुपर्छ, स्थायी सरकार बनाउनुपर्छ भन्ने कुरालाई जोड दिइराख्नु भएको छ। 5 वर्ष एउटा सरकार भयो भने विकास होला भन्ने तपाईँहरूको पनि अवधारणा छ हैन। तर पछिल्लो समय चाहिँ वाम गठबन्धनलाई लिएर सत्तामा रहेको नेपाली कांग्रेसले पुरै तपाईँहरूको चाहिँ विरोध गरिरहेको छ, आपत्ति जनाइरहेको छ। तपाईँहरू भन्नुहुन्छ कांग्रेसको कारणले चाहिँ यो देश बिग्रियो भनेर आरोप प्रत्यारोपमै बितिरहेको छ यो चुनावको प्रचार पनि। जनता त रणभुल्लमा परे जस्तो देखिन्छ। मैले अब तपाईँले कसले कसले चाहिँ आरोप प्रत्यारोप गर्यो मलाई थाहा छैन, मैले आरोप प्रत्यारोप गरेको छैन। जनताले मूल्याङ्कन गर्ने कुराहरू र जनताले भनेका कुराहरू के हो भन्दाखेरि कम्तीमा पनि यो मुलुकको समृद्धिको लागि एकपटक हामीले चाहिँ सँगै जाउँ भनेर चाहिँ कुराहरू गरेको थियो। संविधान जारी गर्ने सवालमा पनि कुराहरू गरेका थियौँ। यो कथा चाहिँ फेरि सुनाउनु पर्ने स्थिति रह्यो कि कथा चाहिँ म नसुनाऊ भन्ने कुराहरू गरेको। हिजो जे जस्तो भयो एउटा फेज आउट भइसकेका कुराहरूलाई चाहिँ हामी अगाडि नल्याउँ भन्ने संविधान प्राप्त गर्नुलाई मात्रै हामीले ठुलो उपलब्धि ठान्यौँ भने त देश विकास चाहिँ कहिले हुने? होइन, भर्खर प्राप्ति गरेछ तपाईँले तुरुन्तै देश विकासको कल्पना गर्ने भनेको फेरि होइन, बिचमा त सत्ताको खेलहरू बढी भयो। सत्ताको खेलहरू हुनुको कारण त्यही त हो नि, स्थायित्वको कुरा हो। राजनीति स्थायित्वको कारणले गर्दाखेरि धेरै कुराहरू तपाईँले धेरै पैसा भएर मात्रै सुख शान्ति हुन्छ भन्ने हो र? मैले इराकको कुरा उदाहरण दिन्छु। म धनी देश त हो, तर त्यहाँ एउटा बम पड्किन्छ, मान्छे मर्छ, कुनै ठाउँमा बाहिर हिँड्नु सक्दैन। त्यसलाई तपाईँ के भन्नुहुन्छ? विकास भएर मात्रै हुने हो र? स्थायी शान्तिको लागि चाहिँ हामीले कुराहरू गरेका छौँ। हिजो मैले भने 365 दिनमा 300 दिन त नेपाल बन्धको चाहिँ हामीले चाहिँ कुराहरू तपाईँको यो रेडियोबाट मैले धेरै पटक सुनेको छु। त्यो कुरा चाहिँ अहिले पनि मान्नुहुन्छ? अहिले त एउटा फेज आउट भएर चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्ने स्थितिमा तपाईँ हामीले शङ्का गर्ने ठाउँ छ भने मैले भने 70 वर्षको चाहिँ तपाईँको चाहिँ यो विभिन्न प्रकारका भ्रमहरूलाई चिर्नलाई यो 2-4 वर्षले सकिन्छ र? त्यसैले त फेरि अझै पनि शङ्का उब्जाइरहेको छ त। शङ्का उब्जिन्छ। हेर्नुहोस्, अब म त भन्छु सकारात्मक सोचका साथ अगाडि बढेन भने यो मुलुक जस्तो चाहिँ राम्रो देश कुनै पनि छैन अरू। मैले भने 85,000 मेगावाट मात्र होइन, एउटा चाहिँ सर्वोच्च शिखर हिमाल छ र शान्ति दूत नै हाम्रो नेपालमा जन्म्या भनेर चाहिँ हामी खालि भाषणमा मात्रै भन्ने हो र? यसलाई प्रयोग गर्नु पर्दैन। 6-6वटा चाहिँ अहिले 5 स्टार होटलहरू बनाउँछ, के को लागि बनाएको भन्दाखेरि अब शान्ति हुँदैछ। तपाईँ 5 स्टार होटलमा अहिले जानुभयो भने विदेशीहरू टनाटन भरिनुको कारण के हो? देज्यू, उहाँले भन्नुभएका कुराहरूले तपाईँको चित्त बुझ्यो? होइन, मलाई चाहिँ मेरो मनमा धेरै कुरा खेलिरह्यो क्या उहाँले भन्दाखेरि। अहिले पनि ठुला पार्टीका उम्मेदवारहरूले के भन्दै आउनुभएको छ भने मेरो बाजे बराजु बुवाले घिउ खाएको मेरो हात सुङ भनेर भनिरहनु भएको छ कि आफूले केही गर्नु पर्यो होइन। हो, नेपालमा मनमोहन अधिकारी जस्तो नेता नभएको देश होइन यो। उहाँ जस्तो नेता पनि हुनुहुन्थ्यो, गणेशमान सिंहजी जस्तो पनि नेता हुनुहुन्थ्यो। तर उहाँहरूले जुन सुन्दर नेपालको कल्पना गर्नुभएको थियो, जुन आइडियोलोजीमा चल्नु भएको थियो, त्यो आइडियोलोजीमा अहिले उहाँहरूले जुन पुस्तालाई हस्तान्तरण गरेर जानुभयो उहाँहरूले गर्नुभएको छ कि छैन? हो, सत्य कुरालाई नकार्न सकिँदैन। संविधान आयो, त्यो निकै ठुलो कुरा हो। तर संविधान मात्र ल्याए कि गएका प्रतिनिधिहरूले त्यहाँ लुटतन्त्र मचाए। त्यहाँ सत्ताको खेलमा को कतिन्जेल बस्ने, कसले कति कमाउनेमा भागदौडमा लागे। अहिले पनि हेर्नुहोस्, मेरै क्षेत्रमा होइन, पार्टीमा राम्रा सदस्य पनि हुन्छन्, राम्रा योग्य व्यक्ति पनि हुन्छन्। टिकट दिने कुरामा हारालुच होइन, यस्तो विवाद किन? विवाद भन्दा ओहो, देश बनाउने कामको लागि दौडधुप गरेको भए त बाफरे, देश निर्माणको लागि दौडधुप गर्नको लागि त्यो टिकट लिएको भन्नेमा म पनि एकदम गर्व गर्थेँ। तर होइन, सत्तामा कसरी पुग्ने, मैले अब कसरी कमाउने होइन। हाम्रै क्षेत्रमा एकजना नेता पुग्नुभयो आफ्नो उम्मेदवारी दर्ता गराउन, घरबाट आशीर्वाद लिएर, आफ्ना कार्यकर्ताको आशीर्वाद लिएर पुग्नुभयो। पुग्दाखेरि एकछिन अगाडि अर्कैले दर्ता गराइसकेछ। पार्टीभित्र नै पनि कस्तो कम्युनिकेसन नभएको पार्टी, कस्तो चाहिँ सही मान्छेलाई टिकट दिन डराएको पार्टी, मान्छेले कसरी विश्वास गर्ने भने? अब यस्तो अवस्थामा जनताले ती पार्टीहरूलाई कसरी भोट गर्ने भन्नुहोस् त? जो मान्छेले आफ्नै पार्टीको सदस्यलाई, पार्टीको लागि ज्यान दिने मान्छेको लागि चाहिँ न्याय इंसाफ गर्न नसक्नेले उनले जनताको लागि गर्ला त? अहिले त त्योसँगै तपाईँले भने जस्तो अब जनताको लागि त उसले केही नगर्ला, तर यो भोटमा नोटको कुरा बढी चलिरहेको छ, एकदमै खर्चालु पनि बनिरहेको छ, भोट चाहिँ किनिरहेको भन्ने कुराहरू पनि आइरहेको छ, निर्वाचन आयोग पनि चिन्तित बनिरहेको छ यो खर्च निर्धारण भन्दा चाहिँ बढी उम्मेदवारहरूले खर्च गरेको भन्ने कुरा छ। यसमा तपाईँले के गरिराख्नु भएको छ, अरूले के गरेको देख्नुहुन्छ?
अब अरूले के गरिरहेको छ त म मेरो आफ्नै प्रचार प्रसारमा यति व्यस्त छु कि उनीहरूले के गरिरहेको छ त मलाई थाहा छैन। तर मेरो हकमा भन्छु, मेरो हकमा मैले पहिलो जुन चुनावी खर्च वर्षको लागि खर्च चाहिँ मेरै सञ्चारकर्मी मित्रहरूले चाहिँ पहिलो रकम मलाई तपाईँलाई चुनावमा काम गर्नुपर्ने हुन्छ, पानी चाहिएला, खाजा खर्च चाहिएला भने एक दिनको तलब चाहिँ खाममा राखेर दिए। त्यसबाट मेरो सुरुवात भयो। त्यसपछि शुभचिन्तकहरू, साथीभाइहरू, परिवारका सदस्यहरूले चाहिँ ल तिमीलाई काम गर्न गाह्रो हुन्छ भन्ने हिसाबले उहाँहरूले दिनुभएको रकमबाट नै सञ्चालन भइरहेको छ। र यो भोट किन्ने र बेच्ने भन्ने कुरा त मेरो सिद्धान्त, मेरो सोचभन्दा धेरै धेरै नै टाढाको कुरा हो। ए बाबा, मान्छेको विवेकलाई तपाईँ किन्न सक्नुहुन्छ? ए मत भनेको त त्यो विवेक हो नि त, त्यसलाई कसरी किन्न सकिन्छ? यो कुरा नै मलाई चाहिँ चित्त नबुझ्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो किनबेच चाहिँ हामीहरूको तर्फबाट त बिल्कुल हुँदैन। र अर्को कुरा चाहिँ नेपाली जनता चाहिँ बिकाउ छैन। जस्तो तपाईँले अघि भन्नुभएको थियो, नेपाली जनताले कसरी पत्याउने र अब ती पुराना पार्टीहरूले जे गरे उनीहरूलाई पत्याउने आधारै म देख्दिनँ भनिरहँदाखेरि ती पुराना दलहरूको मत आउँछ फेरि। त्यसो हुँदाखेरि यहाँ भोटमा नोटको कुरा चाहिँ पक्कै देखिन्छ क्या? होइन, यसमा चाहिँ एउटा मैले देखेको के छ भन्दाखेरि कतिपय अवस्थामा चाहिँ पुराना दल भए कार्यकर्ताहरू धेरै छन् र उनीहरूको चाहिँ यसरी चाहिँ घोडाको लगाम लागेको जस्तो गरेर लागेका छन् कतिपय होइन। त्यो भोट मात्र हो भन्छु है म चाहिँ अहिले, त्यो भोट मात्रै हो। यसपालिको नतिजा अकल्पनीय हुन्छ। तपाईँहरूले यहाँ बसेर समाचार भन्दै जाँदाखेरि यसपालिको नतिजा चाहिँ अकल्पनीय नै हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि तपाईँ आफ्नो क्षेत्रमा जित सुनिश्चित देख्नुहुन्छ? हजुर, त्यसरी नै बुझौँ होइन? हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मानन्दज्यूसँग सोध्न चाहन्छु, उहाँले भनेका केही कुरामा तपाईँलाई चित्त बुझेन। अर्को कुरा, अब चुनावी मैदानमा हुनुहुन्छ, आफ्नो जित के कतिको सुनिश्चित देख्नुहुन्छ? अब अलिकति कुरा चाहिँ के राख्नुपर्छ भन्दाखेरि जितेर हुने के हो भन्नु पर्यो कि सरकार बन्छ कि बन्दैन, राष्ट्रिय पार्टी मात्रै बन्छ भन्ने हुनुहुन्छ। नेपाली जनताले बुझेको छ यो मुलुकलाई चाहिँ साँच्चै एउटा समृद्धिको लागि चाहिँ स्थायी सरकारको आवश्यक छ। 5 वर्षसम्म जबसम्म यो मुलुकमा सरकार हुँदैन तबसम्म जल्लीसुकै जत्रोसुकै कुरा गरे पनि मलाई लाग्छ यो एउटा चाहिँ एकछिनको लागि चाहिँ आउने चाहिँ हावा हुनसक्छ, एकछिनको लागि चाहिँ हामीले रहर गर्ने कुराहरू हुनसक्छ। तर देशको र राजनीतिकको चाहिँ निकास र विकास गर्नुको लागि चाहिँ मलाई लाग्छ एउटा स्थायी सरकारको आवश्यकता हो। र हिजोसम्मका दिनहरू मैले भनिसकेका छु कि त्यो कुराहरूको चाहिँ आवश्यकतालाई चाहिँ पूर्ति गर्नलाई हिजो हाम्रो लडाइँ थियो। यो लडाइँ समाप्तपछि नेपालमा एउटा संविधान जन्मेको छ। त्यो संविधानलाई चाहिँ हुर्काउनु र बढाउनु र त्यसको कार्यान्वयनको लागि चाहिँ अहिले स्थायी सरकारको आवश्यकता हो। यो सरकारको आवश्यकताको लागि चाहिँ नेकपा एमालेको गठबन्धन सरकारले बहुमत ल्याउँछ र यो ल्याइसकेको सरकारले 5 वर्षभित्र यो मुलुकलाई चाहिँ समृद्धता दिन सकेन भने अर्को चाहिँ दक्षिणपन्थीहरू पनि हुन्छन् यहाँ, उहाँहरूले पनि मौका पाउलान् र 5 वर्षको लागि कमसेकम पनि विश्वासका साथ चाहिँ जनताले विश्वास गर्छ। किन भन्दाखेरि धेरै कुराहरू चाहिँ यो पछाडिका कुराहरू हामीसँग छ। यसकारण हामीसँग एक किसिमको भिजन, मिसन र एउटा चाहिँ प्रयोग गर्ने चाहिँ प्रयोगशालाहरू हामीले चाहिँ देखिसकेका छौँ मुलुकको लागि। यो मुलुकले चाहिँ पाउने स्थायी सरकार नभइकन मलाई लाग्छ हामीले कुरा मात्रै गर्ने हो, काम होइन। त्यसो हुँदाखेरि एउटा दल 2/3 बहुमतका साथ आउनु पर्यो, स्थायी सरकार बनाउनु पर्यो भन्ने हिसाबमा हुनुहुन्छ? त्यसमै तपाईँहरू लागिराख्नु भएको छ? होइन, तपाईँको स्थायी सरकार नबनिकन बहुमत नभइकन तपाईँको हाम्रो यो गणना त जहाँ पनि हुन्छ नि होइन? त्यो सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा? होइन, देखिएन भने जनताले देखाइदिन्छ। मैले देखिनँ भन्नुभन्दा पनि जनताले एक दिन त यो कुरा त भोलिदेखि तपाईँले चाहिँ एफएममा चाहिँ 21 गते पछि त पुग्नु भइहाल्छ होइन? यसलाई मैले भन्नुभन्दा पनि तपाईँ आफैले भन्नुहुन्छ हो रहेछ भनेर। अन्त्यमा छौँ दिदी, तपाईँको केही विचार राखिदिनुहोस्। होइन, मलाई चाहिँ कस्तो लागिरहेको छ भने आफ्नो पार्टीमाथि विश्वास नभएर गठबन्धन गर्नुपर्ने अवस्था भइरहेछ ठुला पार्टी बनाउँदा अर्को। अनि फेरि उहाँहरूले हामी स्थायी सरकार बनाउँछु भनेर भनिरहनु भएको छ। आफैमा आफ्नो कुरा बाजिरहेछ क्या। अनि त्यो अनौठो लागिरहेछ मलाई होइन। अब योभन्दा बढी त के भनौँ म। हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तेरो। र म अन्त्यमा एउटा कुरा केही राख्न चाहन्छु। रामवीरजी यहाँ हुनुहुन्छ होइन, मेरो
क्षेत्रको उहाँ भोटर पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँ तपाईँकै अगाडि म चाहिँ तपाईँसित भोट माग्छु, मलाई विजय गरी पठाउनुहोस्, हाम्रो क्षेत्रको विकास हामी मिलेर गरौँ र त्यसको लागि चाहिँ म तपाईँलाई चाहिँ हात जोडेर तपाईँ जस्तो मान्छे, किन भन्दाखेरि तपाईँ प्रभावशाली हुनुहुन्छ तपाईँको कार्यकर्ता बीच, यदि तपाईँले भन्नुभयो भने उहाँहरू पनि मान्नुहुन्छ, हामी जस्तो मान्छेलाई काम गर्ने मौका दिनुहोस्, हामी सबै मिलेर देश बनाऊँ। हुन्छ, तपाईँको पार्टी चाहिँ अब राष्ट्रिय पार्टी बनोस्, मेरो शुभकामना। हस्, धन्यवाद। ओके, यो कार्यक्रममै प्रत्यक्ष रूपमै विवेकशील साझा पार्टीको उम्मेद्वार अनुपा श्रेष्ठले एमालेका उम्मेद्वार रामवीर मानन्दरसँग तालमेलकै लागि पनि एउटा आग्रह गरे जस्तो लाग्यो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले समय अभावका कारण तपाईँ श्रोताका फोनलाई भने कार्यक्रममा लिन सकेनौँ। प्राविधिक मित्र बुकेश र अनिसलाई पनि धेरै धेरै धन्यवाद। यसका साथै कार्यक्रममा आउनुहुने अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।